बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा लकडाउन अढाई महिना पुग्न लाग्दा भिडभाड हुने बाहेकका सबैजसो व्यापार व्यवसाय सञ्चालनमा ल्याउन व्यवसायीहरूको माग। केही क्षेत्रहरू जसमा धेरै बढी भिड हुन्छ उनीहरूलाई चाहिँ केही रिस्ट्रिक्ट गरेर बाँकी सबै चाहिँ पुरै खुल्न जरुरी छ। अब साना उद्योगी तथा व्यवसायीहरूले आजबाट बिहान 11 बजेसम्म पसलहरू खोल्ने त्यस्तो निर्णय किन? सरकारले कर तिर भन्ने, घरबेटीहरूले घरबाट तिर भन्ने, अनि ब्याङ्कहरूले ब्याज र किस्ता तिर भन्ने, र जर्ज फ्लोइडको मृत्युलाई लिएर बर्खास्त गरिएका प्रहरीहरूमाथि नयाँ अभियोग। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी पूर्व रक्षा मन्त्री जेम्स म्याटिसले राष्ट्रपति ट्रम्प संविधानका लागि खतरा भएको बताउँदै अमेरिकीहरूलाई एकअर्का विरुद्ध लडाउने प्रयास गरिरहेको आरोप उनीमाथि लगाएका छन्। पेन्टागनका प्रमुख हुँदा सन् 2018 राजीनामा दिएका अवकाशप्राप्त जेनरल म्याटिसले हालैका घटनाहरूलाई उनकै शब्दमा आक्रोशपूर्ण र भयभीत बनाउने खालको रूपमा आफूले हेरेको बताएका छन्। पदमा रहँदा संविधानलाई मजाक बनाउनेहरूलाई जवाफदेही बनाउनु पर्ने उनले बताएका छन्। एक निहत्था अश्वेत अमेरिकी पुरुष जोर्ज फ्लोइडको मृत्युलाई लिएर थप 3 प्रहरी अधिकारीमाथि हत्यामा साथ दिएको र त्यसो गर्न उक्साएको आरोप लागेको छ। फ्लोइडको घाँटीमा घुँडाले थिच्ने प्रहरी अधिकारी डेरेक सोभिन विरुद्ध भने यसअघिको अभियोग भन्दा अलि गम्भीर अभियोग लगाइएको छ। सेकेन्ड डिग्री मर्डर भनिने उक्त अभियोगमा आशयुक्त हत्या भएको प्रमाण पेश गर्नुपर्छ। बीबीसी संवाददाता अलिम मकबुल भन्छन्, अमेरिकामा प्रहरीको कारबाहीमा परि मृत्यु भएका विगतका अन्य घटनाको दाँजोमा यी अभियोगहरू चाँडो लगाइएको छ। बीबीसी संवाददाता अलिम मकबुल। मिनेसोटाका महान्यायाधिवक्ता किथ एलिसनले मानिसहरूको दबावका कारण लाग्न सकेका यी नयाँ अभियोगहरू न्यायको पक्षमा भएको बताए। न्यायको मार्गमा यी अभियोगहरू निकै महत्त्वपूर्ण भएको फ्लोइडका परिवार र उनीहरूका वकिलले पनि बताएका छन्। अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामाले फ्लोइडको मृत्युलाई लिएर अहिले भइरहेका प्रदर्शनहरूले परिवर्तन ल्याउनका लागि एउटा गति लिनुपर्ने बताएका छन्। समाजमा रहेका समस्याहरूसँग जुझ्नका लागि अहिलेको यो अवसरलाई अमेरिकीहरूले गुम्न दिन नहुने पनि उनले बताए। यसैबीच अमेरिकी रक्षा मन्त्री मार्क एस्परले जातिवाद विरुद्ध भएका प्रदर्शनहरूको अन्त्य गर्नका लागि सेनाको प्रयोग गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव आफू स्वीकार नगर्ने बताएका छन्। रक्षा मन्त्री एस्परले अन्तिम विकल्पका रूपमा ड्युटीमा रहेका सेनालाई मात्र परिचालन गरिने बताए। अर्जेन्टिनाको सबैभन्दा ठूलो पत्रिका क्लरिनले गत वर्ष लैङ्गिक आधारमा मारिएका 300 भन्दा बढी महिलाबारे थुप्रै पृष्ठमा सामग्रीहरू प्रकाशित गरेको छ। भ्रूण हत्याको संख्या अत्यन्त धेरै भएको विषयलाई लिएर 5 वर्ष अघि अर्जेन्टिनामा भएको पहिलो र्यालीको सम्झनामा यो पछिल्लो अभियान गरिएको हो। राजधानी ब्युनस आयर्समा उक्त दिनको सम्झना गर्दै ठूलो प्रदर्शन गर्ने योजना गरिए पनि लकडाउनका कारण प्रतिबन्धमाज त्यो रद्द गरिएको छ। र अस्ट्रियाले इटली बाहेक आफ्ना सबै छिमेकी देशसँगको सीमा आजबाट खोल्न लागेको छ। अस्ट्रियाका विदेश मन्त्रीले इटलीमा कोरोना भाइरस संक्रमितको संख्या अझै पनि धेरै रहेकोले उनीहरूलाई स्वतन्त्र रूपमा आउन दिन नसकिने बताएका हुन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। सरकारले लकडाउनको स्वरूप परिवर्तन गर्न खोजेको चर्चा भइरहँदा उद्योगी व्यवसायीहरूले भिडभाड हुने बाहेकका सबैजसो व्यापार व्यवसाय सञ्चालनमा ल्याउनु पर्ने माग अघि सारेका छन्। अहिले जस्तै लकडाउन जारी रहे कोरोना भाइरसको संक्रमणले भन्दा बेरोजगारी र अभाव जस्ता समस्याले धेरैको ज्यान जान सक्ने भनेर सचेत गराउँदै सामाजिक दूरी कायम गर्ने गरी लकडाउन हटाउनु पर्ने उनीहरूको सुझाव छ। सुनौ नेत्रकेशीको रिपोर्ट। देशव्यापी रूपमा लकडाउन गरेको 70 दिनभन्दा बढी भइसकेको छ। यस अवधिमा संक्रमित हुनेको संख्या पनि दिनानुदिन बढ्दै गएको देखिन्छ। तर लामो समयसम्म सबै व्यापार व्यवसाय र मानिसका गतिविधि बन्द भएका कारण सरकारमाथि जारी लकडाउनको ढाँचामा परिवर्तन गर्न दबाब पर्दै गएको छ। अधिकारीहरूले पनि यसमा के गर्न सकिन्छ भनेर विभिन्न क्षेत्रका मानिसहरूसँग छलफल गरिरहेका छन्। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, नेपालको लकडाउन विश्वमै सबैभन्दा लामो लकडाउन मध्ये एक भइसकेको छ। लकडाउन तुरन्तै खोलिनुपर्छ भन्ने हाम्रो भनाइ हो। केही क्षेत्रहरू जस्तै जसमा धेरै बढी भिड हुन्छ, पार्टीहरू भए,
स्कुलहरू भए उनीहरूलाई चाहिँ केही रिस्ट्रिक्ट गरेर बाँकी सबै चाहिँ पुरै खुल्न जरुरी छ अब, किनभने अब अर्थतन्त्र चलायमान भएन भने हामी पोइन्ट अफ नो रिटर्नमा पुग्दैछौँ, अर्थतन्त्र ध्वस्त हुने एउटा सम्भावना रहेको छ। यस्तो प्रस्ताव सरकारका अधिकारीहरूसँग पनि गरिसकिएको उनको भनाइ छ। दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने लगायतका स्वास्थ्य सावधानी अपनाउँदै सबै व्यवसाय सञ्चालन गर्नुको विकल्प नभएको गोल्छाले बताए। व्यवसायहरूले सुरुवाती चरणमा सरकारले बनाए जस्तै 25 जना भन्दा बढी मानिस भेला नहुने, अन्तर्राष्ट्रिय उडान तत्काल सञ्चालन नल्याउने, सीमामा आवत जावत बन्दलाई निरन्तरता दिएरै आन्तरिक व्यवसाय सञ्चालनमा ल्याउनु पर्ने बताएका छन्। यस अवधिमा सरकारले घोषणा गरेका कर छुट लगायतका अन्य राहत साना र मौजुला व्यवसायसम्म पुग्ने व्यवस्था पनि मिलाउनु पर्ने बताउँछन् महासंघका उपाध्यक्ष किशोर प्रधान। व्यवसायलाई अगाडि बढाउने भनेर बजेटमा आयो, तर मौद्रिक नीतिले त्यसलाई तय गर्नुपर्ने अवस्था हुन्छ। साना मजुला उद्योगिक व्यवसायीको पक्षमा अगर गएन भने ती सीमित व्यक्तिको भागमा मात्रै सम्पूर्ण रकमको उपलब्ध गराउने वातावरण पनि छ, अहिलेको अवस्थाभन्दा भयावह अवस्था हुन्छ। लकडाउनको ढाँचामा परिवर्तन नगरिए कोरोना भाइरसको संक्रमणले भन्दा पनि भोकमरी र बेरोजगारी जस्ता समस्याले धेरैको ज्यान जानेतर्फ सरकारले ध्यान दिनुपर्ने व्यवसायहरूको भनाइ छ। अधिकारीहरूले लकडाउनको ढाँचाका बारेमा विभिन्न क्षेत्रसँग सुझाव दिने क्रम जारी रहेको र सबैका सुझावका आधारमा छिटै निर्णय लिइने बताएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ। जारी लकडाउनको असर व्यापार व्यवसायमा नराम्रै परेको बताउँदै आएका साना उद्योगी तथा व्यवसायहरूले आजदेखि सबै खालका पसल व्यवसाय खुला गर्ने निर्णय गरेका छन्। दैनिक बिहान 11 बजेसम्म सबै पसलहरू खोलिने उनीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले नेपाल राष्ट्रिय व्यवसाय सङ्घका अध्यक्ष नरेश कटवाललाई सम्पर्क गरी लकडाउन जारी नै रहँदा तपाईँहरूले पसल व्यवसाय खुला गर्ने निर्णय किन गर्नुभएको हो भनेर सोधेका थियौँ। सरकारले चाहिँ कर तिर भन्ने, घरबेटीहरूले घरबाट तिर भन्ने, अनि ब्याङ्कहरूले ब्याङ्कको ब्याज र किस्ता तिर भन्ने, हाम्रा सटरहरू बन्द भएको आज 17 दिन भइसकेको छ। त्यस्तै अवस्थामा हामीले आफ्नै जीविकोपार्जन गर्न नसकिरहेको बेलामा, कामदारहरूलाई चाहिँ राख्न नसकेको बेलामा हामीले यसरी चाहिँ कहाँबाट गएर तिर्ने भन्ने कुरामा चाहिँ सम्पूर्ण उद्योगी व्यवसायीहरू, साना घर तथा मजुरा उद्योगी व्यवसायहरूको एउटा चाहिँ मत रह्यो। त्यस पछाडि हामीले चाहिँ 7 बजीदेखि 11 बजीसम्म पसल खोल्ने र एउटा सामाजिक दूरी कायम गरेर सरकारको मापदण्ड अन्तर्गत स्वास्थ्य उपकरणहरू हामीले आफ्नो साथमा राखेर चाहिँ व्यवसाय सञ्चालन गर्ने भन्ने हाम्रो निर्णय भयो। अब सरकारको लकडाउनको नियम एकातिर छ, तपाईँहरू एकातिर चल्दाखेरि त यसले त झन् संक्रमण फैलिने कुरामा तपाईँलाई दोषी देख्ने अवस्था होला नि त। जीवनको डर त्रास हामीलाई हराउँदै पनि हामी बाध्य भएर चाहिँ व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने हामी पुग्यौँ। सरकारले भनेका कुरा नमान्ने अथवा उल्लङ्घन गर्ने भन्ने कुरामा होइन, सरकारले भनेका कुरा पूर्ण रूपमा मान्दै सामाजिक दूरी कायम गरेर हामीले यति बेला चाहिँ आफू आफ्नो व्यवसाय सञ्चालन गर्यौँ भने अर्थतन्त्र पनि सुध्रेर जाने हुन्छ। भनेको यहाँले भने चाहिँ सबै खालका व्यवसाय सुरु गर्न भन्या हो? हजुर हजुर, सबै खालका व्यवसायीहरू यति बेला चाहिँ तपाईँ भनेको अब फेन्सी पनि चल्ने भए, सिमेन्ट सरिया बेच्नेहरू पनि चल्ने भएदेखि ल्याएर जे जे व्यवसाय छन् सबै चल्ने। हाम्रो चाहिँ अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्दै गर्दाखेरि जसले चाहिँ चलाइरहेको छ यसलाई चाहिँ राहत प्याकेज हुन्न, उनीहरूले कर दिनुपर्छ भनेर चाहिँ सीमा छुट्याएर गर्नुभएको भयो। यस्तो खालको मापदण्ड चाहिँ आएको भए त्यसमा सबैले मान्ने हुने अवश्य पनि हो। अहिले त एउटै डालोमा हालेर सबैलाई गरिरहेको स्थिति छ र केही व्यवसायीहरू चलिरहेको स्थिति छ र केही व्यवसायमा चलेको स्थिति छ। जे कुरा गर्दै हुन्छ त्यो भनेको सरकारले जारी गरेको लकडाउनको उल्लङ्घन हो। हामी मात्र पुर्याएका हाम्रा संगठनहरूले चाहिँ स्थानीय सरकारहरूलाई, स्थानीय प्रशासनहरूलाई पनि जानकारी दिइसकेको स्थिति छ कि हामी अब थामिन सक्दैनौँ कि हामीलाई केबाट कुनै प्याकेज अथवा राहत त्यस्तो आएन र हामीलाई थाम्न गाह्रो भएको स्थिति भनेका छौँ। यसलाई लकडाउन उल्लङ्घन भनिँदैन किनभनेदेखि सामाजिक दूरी कायम गरेर हामीले स्वास्थ्य उपकरणहरू लिएर गर्दाखेरि यसलाई उल्लङ्घन भनिँदैन, यसलाई चाहिँ व्यवसाय सञ्चालन अर्थतन्त्र चलायमान हुन्छ। त्यस कारणले यसमा चाहिँ सरकारले आपत्ति मान्नुपर्ने वा सरकारले उल्लङ्घन गर्यो भन्नुपर्ने आवश्यकता हुँदैन। तर व्यवसाय खुल्दा बित्तिकै भिडभाड बढ्छ, भिडभाड बढेपछि संक्रमण फैल्न सक्ने खतरा पनि त बेसी हुन्छ नि। अलग अलग ढङ्गले बसेर एउटा पेपर व्यवसाय सञ्चालन गर्नुपर्छ, सबैले गरिखानुपर्छ। यहाँको त्यो निर्णय भयो सरकारले चाहिँ तपाईँहरूलाई फेरि तिमीहरू बन्द गर, होइन भने हामी स्थानीय प्रशासनद्वारा बन्द गराउँछौँ भन्यो भने चाहिँ के गर्ने? त्यसो भयो भने तिनवटा कुरा हामीले राखेका छौँ। एउटा ब्याङ्कहरूले चाहिँ अहिले किस्ता तिर अथवा ब्याज तिर भन्ने खालको कुरालाई बन्द गर्नुपर्छ। व्यावसायिक जुन क्षेत्र छन्, घरबेटीहरू जुन हुनुहुन्छ, त्यहाँ चाहिँ 1 लाखदेखि 2 लाख 3 लाखसम्म घर भाडाहरू छ होइन, उहाँहरूले चाहिँ केही समय माग दिनु भएन। अनि सरकारले पनि अहिले चाहिँ कमाएकाले तिर र नकमाएकाहरूले अहिले तिर्नु पर्दैन भनेर चाहिँ क्याटेगोरी छुट्याएर चाहिँ भनिदिनुपर्छ। नेपाल राष्ट्रिय व्यवसाय सङ्घका अध्यक्ष नरेश कटवाल साथी नेत्र केसीसँग कुरा गर्दै अब एउटा अन्तर्राष्ट्रिय विषय।
अफ्रिकी अमेरिकी पुरुष जोर्ज फ्लोइडको मिनियापोलिसमा भएको मृत्युलाई लिएर बर्खास्त गरिएका चारजना प्रहरी अधिकारी विरुद्ध नयाँ अभियोगहरू घोषणा गरिएको छ। अदालतका दस्तावेजमा फ्लोइडलाई नियन्त्रणमा लिएका प्रहरी अधिकारी डेरेक सोबिन विरुद्ध पूर्व योजना बिनाको आशायुक्त हत्याको अभियोग लगाइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट विनिता दाहालबाट। प्रहरी अधिकारी डेरेक सोबिन विरुद्ध यसअघि बिना पूर्व योजना र बिना आशय पारिस्थितिक कारणले हत्या भएको अभियोग लगाइएको थियो। यसअघि अभियोग नलागेका अन्य तीन प्रहरीमाथि गैर कानूनी काममा उक्साएको र मतियार बनेको आरोप लागेको छ। प्रहरी अधिकारीहरूमाथि नयाँ अभियोगहरूको घोषणा गर्दै मिनेसोटा राज्यका महान्यायाधिवक्ता किथ एलिसनले ती अभियोगहरू न्यायको पक्षमा भएको बताए। एलिसनले पूर्व प्रहरी अधिकारीहरू विरुद्ध सफलतापूर्वक अभियोजन गर्न निकै कठिन हुने कुराबारे आफूमा कुनै भ्रम नरहेको बताए। मिनेसोटाकी सिनेटर एमी क्लोबसारले ट्विटरमा कम्तीमा यी अभियोगहरू न्यायका लागि अर्को महत्त्वपूर्ण कदम भएको बताएकी छन्। फ्लोइडको परिवारका वकिल बेन्जामिन क्रम्पले न्यायको मार्गमा यो एउटा महत्त्वपूर्ण कदम भए पनि अभियोग अझै कडा हुनुपर्ने बताएका छन्। कोरोना भाइरस विरुद्धको अभियानमा नेपालगञ्जका सर्वसाधारणलाई सचेत गराउन हिन्दू, इस्लाम, सिख, बौद्ध र इसाई धर्मका गुरुहरू अग्रमोर्चामा सक्रिय भएका छन्। यसअघि धार्मिक गुरुहरूको सहयोगमै कोरोना भाइरस संक्रमित पत्ता लगाउन सहज भएको बाँकेका अधिकारीहरूले बताउने गरेका छन् भन्छन् नेपालगञ्जबाट विमला चौधरी आफ्नो यो रिपोर्टमा। विभिन्न धार्मिक सम्प्रदायको बसोबास रहेको नेपालगञ्जमा कोरोना भाइरसको महामारीका विषयमा रहेको अनभिज्ञतालाई हटाउन धर्मगुरुको भूमिका महत्वपूर्ण रहँदै आएको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापा मगर भन्छिन्, धार्मिक सभा कायम गर्ने कुराहरू बिग्रिने मन्दिर मस्जिदमा पुगेर स्वाब परीक्षण गराउन धर्मगुरुहरूको भूमिका महत्वपूर्ण रहेको पाइन्छ। सबै धर्मका अगुवाहरू एकजुट भएर धार्मिक स्थलमा स्वाब परीक्षण शुरू गरेपछि नेपालगञ्जमा पहिलो संक्रमित फेला परेको मुस्लिम धर्मका मौलाना अब्दुल जब्बार मन्जरी बताउँछन्। मुस्लिम आयोगको टोलीलाई सहयोग गर्दै नेपालगञ्जका धार्मिक अगुवाहरूले सुरुमा विभिन्न मस्जिदमा स्वाब परीक्षण गराएका थिए। स्वाब परीक्षण पछि एकजना संक्रमितको कन्ट्याक्ट ट्रेसिङबाट अर्को टोलमा 24 जनालाई संक्रमण देखिएको थियो। मुस्लिम आयोगको आग्रहमा स्वाब परीक्षण गरेपछि नेपालगञ्जको अवस्था सार्वजनिक भएको आयोगका अध्यक्ष अब्दुल अजिज मुसलमानको भनाइ छ। तर्फबाट अनुगमन समितिले त्यो ठाउँमा चाहिँ स्वास्थ्य कर्मीलाई आग्रह गरेर र सुरक्षा कर्मीलाई आग्रह गरेर जुन चेक जाँच गरायो त्यस पश्चात त्यहाँको अवस्थाहरू चाहिँ सार्वजनिक भयो। धार्मिक अगुवाहरूको सहयोगमा परीक्षण नगरिएको भए अवस्था अझ भयावह हुने चिकित्सकहरू बताउँछन्। धर्मगुरुहरू आफै नागरिकलाई सचेत गराउँदै हिँडेपछि अन्धविश्वासका नाममा स्वास्थ्य कर्मीलाई असहयोग गर्ने वातावरण पनि अन्त्य भएको बताइन्छ। धार्मिक अगुवाहरूकै कारण प्रदेश 5 को सबैभन्दा बढी नेपालगञ्जमा परीक्षण गर्न सफल भएको बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठ बताउँछन्। धर्मगुरुहरू एक अर्काका धर्म विरुद्ध हुने अनावश्यक प्रचारबाजी विरुद्ध डटेर लाग्छन्। बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगीले कोरोना संक्रमणका नाममा कुनै धर्म सम्प्रदायलाई जोडेर अनावश्यक हल्ला फैलाउन बन्द गर्न भनेका छन्। विमला चौधरी, बीबीसी नेपालगञ्ज। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी पूर्व रक्षा मन्त्री जेम्स म्याटिसले राष्ट्रपति ट्रम्प संविधानका लागि खतरा भएको बताउँदै अमेरिकीहरूलाई एकअर्का विरुद्ध लडाउने प्रयास गरिएको आरोप उनीमाथि लगाएका छन्। एक निहत्या अश्वेत अमेरिकी पुरुष जोर्ज फ्लोइडको मृत्युलाई लिएर थप 3 प्रहरी अधिकारीमाथि हत्यामा साथ दिएको आरोप लागेको छ। फ्लोइडको घाँटीमा घुँडा थिच्ने प्रहरी अधिकारी विरुद्ध भने यसअघिको अभियोगभन्दा अलिक गम्भीर अभियोग लगाइएको छ। र अर्जेन्टिनाको सबैभन्दा ठूलो पत्रिका क्लरिनले गत वर्ष लैङ्गिक आधारमा मारिएका 300 भन्दा बढी महिलाबारे थुप्रै पृष्ठमा सामग्रीहरू प्रकाशित गरेको छ।